स्वामीजी प्रणाम प्रणाम यो हो स्वामीजी कुराकानीको सुरुवात कुन बिन्दुबाट गरौँ भने स्वामी शब्दको अर्थ के हो हेर्नु अब शाब्दार्थ हेर्नु हो भने स्वामीको अर्थ मालिक हो र स्वामीको मतलब यो हो होइन कि हामी मालिक भइसकेका छौँ आफ्नो मतलब एप्रेन्टिस स्वामी छौँ हामी त्यो पथमा छौँ पथिक हो कि आफ्नो मालिक आफै बन्नु उसको पथीको यो रिमाइन्ड रिगाड्नेलाई चौबिस घन्टा कि अहिलेसम्म म आफ्नो मालिक बन्न सकेका छैन बनिसकेका छैन सबै वृत्तिको विचारको भावनाको हामी मालिक बन्नुपर्छ यो रिमाइन्डरको लागि हो संसारमा बहुत कम मानिसहरू आफ्नो मालिक आफै हुन्छन् होइन धेरै कम हुन्छ धेरै कम बिरुलै हुन्छन् त्यो जो जो, जो जो बुद्ध पुरुष छन् त्यो मात्रै मालिक हुन्छन् आफ्नो र यो संसारको बिज यस्तो नियम छ कि आफ्नो मालिक हुनासाथ हामी संसारको मालिक हुन्छौँ आफ्नो वृत्ति आफ्नो विचार र आफ्नो प्रवृत्तिहरूमाथि जहाँ मालकियत हुन्छ त्यो व्यक्तिको यो सूर्य चन्द्र तारा आकाश सबैमाथि मालकियत हुन्छ हाम्रो अध्यात्म यस्तो धारणा छ किनभने जो सम व्यक्तिमा छ त्यही समष्टिमा छ तपाईँ व्यक्तिको मालिक हुनसाथ समष्टिको मालिक हुनुहुन्छ यो परिभाषा अनुसार त बडा कम मानिसहरू आफ्नो मालिक छौँ है हामीहरू एकदमै कम एकदमै कम थोरै औलामा गर्न सकिन्छ <laughs> र हामी सबै गुलाम हौँ होइन आफ्नै धारणाको र सामाजिक धारणाको अब सामाजिक धारणा कस्तो गुलाम भने हेर्नुहोस् न बिचबिचमा एउटा हेयर स्टाइल चल्यो भने सबै हामी त्यस्तै कपाल काटाउन थाल्छौँ हो नि होइन <laughs> प्यान्ट कहिले चाहिँ चौडा मोहरीको चल्छ कहिले कम मोहरीको चल्छ एकताको कपाल छेतो कपाल उनीहरू कालो गर्थे आज रातो गर्छ नि म पनि यस्तो रातो गरिरहेको छु यो सामाजिक धारणा अब अहिले एउटा धारणा चलिआएको छ पहिला क्लिन सेफको धारणा थियो अहिले एउटा अब मान्छेहरूले अलिकति धाडी राखेर सबै हिरोहरूको हेर्छु अलिअलि धाडी राखेर अब यो फेसन भइसक्यो अब एकजनाले गर्न साथै हामी त्यसको गुलाम हुन्छौँ कि हामीलाई चाहियो हो होइन त्यो हामीहरू विभिन्न मानिसहरू विभिन्न चिजको गुलाम छौँ होइन हजुर कोही आफ्नो पदको गुलाम छ कोही आफ्नो राजनीतिक सिद्धान्तको गुलाम स्वामीजी गएको साता तपोवन <laughs> बडा चर्चामा रह्यो अहिले मैले राजनीतिक सिद्धान्तको जो उल्लेख गरेँ <laughs> यहाँ किसोनजीको बर्थडेमा नेपालको राष्ट्रपतिदेखि लिएर प्रधान प्रधानमन्त्री माओवादी अध्यक्षदेखि लिएर भूतपूर्व प्रधानमन्त्रीहरू सब जमा हुनुभयो बडा अद्भुत किसिमको ग्यादरिङ रह्यो <laughs> कस्तो महसुस गर्नु तपाईँले <laughs> बडो आनन्द हामीले महसुस गरेँ हाम्रो जो तपोवनको निर्माणमा हामी लागेका छौँ हामी सबैको इच्छा थियो कि तपोवन सबैले हेरिदियोस् यो बडो श्रम गरेका छौँ हामीले बिस वर्षदेखि बडो सङ्घर्ष गरेर बडो श्रम गरेर यो निर्माण गरेका छौँ र कलाकारलाई यो इच्छा हुन्छ तपाईँले जस्तो प्रे अहिले बनाउनु हुन्छ आफ्नो फिल्महरू अनि इच्छा हुँदैन कि मान्छेले हेरिदियोस् होइन एप्रिसिएट नगर्नु नगर्नु त उसको स्वतन्त्रता हो त हेरिदियो भने एउटा सन्तोष हुन्छ कलाकारलाई आर्टिस्टलाई उसको कविता कसैले सुनिदियो भने यो तपन पनि हाम्रो कविता हो हामीले बिस वर्षमा लेखेको एउटा पोइट्री हो बडो सफ्ट पोइट्री छ बडो कोमल छ होइन बडो प्रेमले हामीले लेखेका छौँ अब यो कसैले पढिदियो भने कति आनन्द आउँछ त्यसमा अस्ति चाहिँ त्यत्रो मान्छे आइदिनु हो हेरिदिनु हो हामीलाई बडो आनन्द आयो स्वामीजी मानिसको जिन्दगीमा अध्यात्मको कति महत्त्व हुन्छ बुझौ अब जीवनमा धेरै कुराको सबै महत्त्व आफ्नो आफ्नो टाइममा हुन्छ होइन अध्यात्मको महत्त्व पनि तब सुरु हुन्छ जब व्यक्तिमा जगतप्रति एक प्रकारको सही दृष्टिकोण सम्यक दृष्टिकोण पैदा हुन्छ भने यो जगतले प्रमिस धेरै गर्छ त केही पनि दिँदैन खालि फल्स प्रमिस गर्छ अनि जगतबाट एक प्रकारको वितृष्णा हुन्छ एक प्रकारको वैराग्य हुन्छ अनि अध्यात्म प्रमिनेन्ट भएर आउँछ हामी कहाँ चार पुरुषार्थ भन्थ्यो नि अर्थ काम धर्म मोक्ष मोक्ष चाहिँ अन्तिम पुरसार्थ त्यस कारणले सबैको लागि अध्यात्म त्यति महत्त्वको कुरा हुँदैन अहिले जुन भर्खरै जीवनमा सामान्य वृत्तिहरूबाट मुक्त भइसकेका छैनन् उनीहरूको लागि अध्यात्म एउटा सन्डे चर्च जस्तो पशुपतिनाथमा गयो स्वमीनाथमा गयो फुल चढाइदियो त्यसले पनि केही मनमा शान्ति हुन्छ केही पवित्रता एकछिनको लागि पवित्रता आउँछ तर उनीहरूको जीवनको केन्द्रबिन्दु अध्यात्म बन्न सक्दैन त जीवनको केन्द्रबिन्दु कसको अध्यात्म भन्छ भने टोटली जसले देख्छ कि संसारमा टोटली फेलियर र फर्स्ट्रेसन जुवा के पनि छैन इट दिस वर्ल्ड प्रमिसेस सो मच बट नेभर फुलफिल्स एनी प्रमिस त्यो देखेपछि अनि आध्यात्म जीवनको केन्द्रबिन्दु भन्छ स्वामीजीको भनाइबाट त जो मानिसको जिन्दगी असफल भएको छैन जो मानिस संसारमा सफलै छ उसले अध्यात्ममा लाग्नै भएन कि के हो को कुरा सही हो तर मेरो दृष्टिकोणमा यो जगतमा सफल मान्छे मैले देखाएको छ को छ सफल मान्छे मलाई बताउनुहोस् त होइन मैले खालि जान्न खोजिरहेको कुरा चाहिँ संसारमा मार्न खाइकन अध्यात्ममा कोही आउँदैन त्यो त एकदम जरुरी हो त्यो त आवश्यक हो संसारमा फेलियर नभइकन फ्रस्ट्रेसन नभइकन संसारमा निराश नभइकन संसारको बुद्धिले पनि एउटा जीवन दुःख हो देख्नु हो तब मात्रै राजबा छोड्नुभयो जसरी त्यो देख्नु भएन बुद्धलाई त एक प्रकारको दुःख त थिँदै थिएनन् उनी त राजकुमार थिएन थिए तर मृत्यु देख्नुभयो रोग देख्नुभयो बुढेसकाल देख्नुभयो अनि उहाँदेखि मेरो पनि रोग आउँदैछ मेरो पनि बुढेसकाल आउँदैछ म पनि मर्नुपर्छ अब इन्टेलिजेन्ट मान्छे हुनुहुन्थ्यो अर्काको मृत्युमा आफ्नो मृत्यु देख्लिनु हो हामी कस्तो मूर्ख छौँ भने वरिपरि आफ्नो बाउ आमा दाजुभाइ मरिराखेका छन् आफ्नो मृत्यु देख्न सक्दैनौँ विचार आउँदै आउँदैन आफ्नो वरिपरिका साथीभाइ अब हाम मेरा उम्रका त साथीभाइहरू जान थालिएका छन् रोजी अखबारमा देख्छु एक दुईवटा एक दुईवटा साथीभाइ गइराखेको तब पनि म मर्नुपर्छ भन्ने प्रगाड धारणा बस्दैन त्यस कारण जीवनमा धेरै लाभ शिवपुरी बाबा भन्नुहुन्थ्यो त्रिपन्न लाख चौवन घुसा खानुपर्छ होइन भने फेलियर फ्रस्ट्रेसन चाहिँ भोग्नुपर्छ जीवनमा अनि मात्रै सच्चा अध्यात्म सुरु हुन्छ गढवाड मान्छे त्यसै हुँदैन अहिले जुन गडवाड मान्छे तपाईँहरूले भेट्नुहुन्छ त्यो समाज संसारमै सफल हुनलाई गडबाड भएको हो अनि मेरो व्यापार राम्रो चलिदियोस् सत्यनारायण भगवान्को पूजा गरिदिउँ म चुनावमा जितौँ होइन एउटा यज्ञ लगाइदिउँ

पशुपतिनाथमा गए पनि उसले सर्भिस मागिरहेछ या ट्रान्सफर मागिरहेछ प्रमोसन मागिरहेछ छोराछोरीको बिहा मागिरहेको छ भनेको उसको लक्ष्य त सांसारिक हो नि पशुपतिनाथ त उसको एउटा त्यो लक्ष्यलाई पुरा गर्ने मिडियम मात्रै हुनुभयो परमात्माको काँधोमा चढेर उसले आफ्नै झन्डा फैरान चाहिरहेछ परमात्मा खोजे होइन उसले उसले अध्यात्म खोजे होइन धर्म खोजे शिव शिवले दर्शन दियोस् भन्ने खोजे होइन मलाई चाहिँ मेरो व्यापार राम्रो चलोस् मेरो बिहा व्यवसाय राम्रो होस् अब यो सांसारिक वास्ताले जो हामी यस म यसको विरोधी होइन फेरि म यो बुझ्नुहोस् म यसको विरोध गर कि अधिकांश मान्छे जीवनमा सुख खोज्छ त्यो सुख खोज्नु कुनै पाप होइन हरेक व्यक्ति सुख खोज्छ त्यो त अरू कसैलाई दुःख दिएको छैन उसको आफ्नो राम्रो होस् भन्दा छ ठिकै छ नि छैन छैन नराम्रो होइन धेरै राम्रो हो तर त्यसलाई सच्चा आध्यात्म नभनौँ कि सच्च आध्यात्म तब सुरु हुन्छ जब मान्छे अरू अरू चिज छोडेर ईश्वरको जो ऐश्वर्य छ नि ऐश्वर्यको कामना गर्दैन ईश्वरको कामना गर्छ सामान्यत हामी ऐश्वर्यको कामना गर्छौँ देख परमात्माको जो चमक दमक छ यो सबै म हामी अध्यात्मवादी के भन्छौँ भने यो जो भौतिक सफलता पनि परमात्माकै चमक दमक हो उसकै लीला हो यो महालिला चलिरहेको छ परमात्माको होइन यो विलास हो म त हामी के भन्छौँ भने यो जस्तो एउटा खेल हुन्छ नि यो परमात्माको महाविलास छ कसैले राजा बनाइदिया छ कसैले रङ्ग बनाइदिया छ नाटक हो परमात्माको उसैको कृपाले चलिरहेको छ यसमा केही विरोध छैन तर यो नाटकमा जसो हामी अल्झिराख्छौँ र ऐश्वर खोजिराख्छौँ तस ईश्वर भेट्दैन जब ऐश्वरबाट थाकिन्छ मन जति ऐश्वर भेटे पनि जति पैसा भेटे पनि जति मान भेटे पनि के हुन्छ बाहिरै हुन्छ भित्र त रिक्तका रिक्तै हुन्छ र मृत्यु आउँदैछ मृत्यु नभइदिए आएको अध्यात्मवादी हुन्थेन मृत्युले नै सच्चा अध्यात्मवादी बनाउँछ किनभने जति पनि हामी भौतिक सफलता काम प्राप्त गर्छौँ मृत्युले सबै खोज दिन्छ जस्तो म एउटा सामान्य मानिस छु साधारण मानिस छु मेरा निम्ति कुनै ठुल्ठुला कुरा सुन्नु पनि छैन मलाई अध्यात्मको मलाई एउटा जीवन र जगतमा सामान्य राम्रो असल मानिस भएर बाँच्नु छ भने हजुर मलाई यस्तो आश्रम शास्त्रमा आउने टाइम पनि छैन फुर्सद पनि छैन मलाई बसिराख्नु पनि छैन रातो गोटी पनि लाउनु छैन पहिलो वस्त्र पनि लाउनु छैन तर म एउटा साधारण असल मानिस भएर बाँच्न चाहन्छु भने मैले के गर्नुपर्छ र त्यस्तो अवस्थाको मानिसको निम्ति अध्यात्मको प्रयोग उसको लागि हाम्रो के छ भने आफ्नो हरेक व्यक्तिको एउटा स्वधर्म छ होइन टिचर छ भने उसको स्वधर्म हो पढाउने विद्यार्थी छ भने उसको स्वधर्म हो पढ्ने व्यापारी छ भने उसको स्वधर्म छ व्यवसाय गरेर प्रफिट कमाउने होइन राजनीतिक छ भने उसको स्वतर्म छ देशलाई राम्रो बाटोमा टोडाउने हरेक व्यक्तिको एउटा गृहिणी छ भने उसको स्वतर्म छ घरलाई सफा राख्ने घरलाई शुद्ध राख्ने छ छोरा छोरीले राम्रो टाइममा स्कुल पठाउने हरेक व्यक्तिको एउटा धर्म छ ड्युटी छ आफ्नो ड्युटी राम्रोसँग गर्नु जो ड्युटी छ त्यसलाई जति राम्रोसँग गर्न सके जसको जे काम छ त्यो राम्रोसँग त्यो राम्रोसँग गर्ने र त्यसपछि जब फुर्सद पाइन्छ त्यो ड्युटी गएर फुर्सद पाइन्छ भने यदि तपाईँलाई समय मिल्छ भने अनि यो एकछिन चिन्तन गर्ने हामी कहाँबाट आएका मृत्यु पहिला कहाँ थिएँ मृत्युपछि कहाँ जान्छौँ किन जीवनमा सुख दुःख आउँछ किन यो बुढेसकाल आउँछ यसको बारेमा चिन्तन गर्न, गर्नु हो भने त्यो सच्चा आध्यात्म एकछिनको निम्ति फेरि अस्तिको जमघटतिर लागौँ हामी संसारिक किसिमको मान्छे भएको हुनाले बारम्बार यता तान्यो भने ठिक छ स्वामीजी मलाई कहिले काहीँ के लाग्छ भने कि मलाई बताउनुहोस् कि म गलत छु कि छैन भनेर नेपालको राजनैतिक नेपालको मात्र होइन ने, संसारकै अब कुनै पोलिटिकल र इकोनोमिक सोल्युसन मात्र छैन यसमा एउटा स्पिरिचुअल डिमेन्सन एउटा आध्यात्मिकताको पक्ष जबसम्म हामीले प्रवेश गराउन सक्दैनौँ त्यो बेलासम्म लफडा भइ नै राख्छ भनेर अस्ति यहाँ किसोनजीको बर्थडे थियो प्रचण्डजी तिमी बसिराख्नु भएको थियो उहाँ र किसोनजी फरक फरक नितान्त डिफ्रेन्ट आइडियोलोजिकल प्लाङ फरक फरक वैचारिक धरातलमा उभिएका मानिसहरू हुन्छ उहाँले उहाँको प्रशंसा गर्नु आई आई वास ट्रस्ट अबाउट इट किनभने अहिलेको बखतमा सहिष्णुताको जुन आवश्यकता छ नेपाल विखण्डनको संहारमा उभिराखेको बखतमा मैले सोचेँ कि त्यो भावना उहाँको मनमा यहाँ आएर आएको हो कि एउटा स्पिरिचुअल ठाउँ भएर देखेर आएको हो कि हाम्रो राजनीतिक नेतृत्वलाई आध्यात्मिकताको कति आवश्यकता छ सही सुनताको एक सुनता एक भनौँ एकदमै आवश्यकता छ जो डिसिजन मेकिङ जसको हातमा निर्णय गर्ने अधिकार छ र जसको निर्णयले मास प्रभावित हुन्छ एउटा त सामान्य व्यक्तिले हरेक व्यक्तिले आफ्नो जीवनको निर्णय गर्छ तर त्यसले निर्णयले उसको र उसको परिवार मात्रै प्रभावित हुन्छ hmm. तर प्रचण्डजी बाबुरामजी माधवजी माधवजीहरू जस्तो व्यक्तिले त राष्ट्रपति उहाँको निर्णयले त राष्ट्रपतिजी हुनुभयो होइन गिर्जाबा हुनुभयो उहाँको निर्णयले त पुरै राष्ट्र प्रभावित हुन्छ होइन एउटा गलत निर्णय गर्नु भने हामी सबैलाई भोग्नुपर्छ एउटा सही निर्णय गर्नुभयो भने हामीले हाम्रो भविष्य स्वर्णिम हुन्छ त्यस जो यस्तो निर्णायक पदमा बस्नुभएको व्यक्तिहरू छन् उहाँहरूको मनस्थिति बडो शान्त हुनुपर्छ बडो शान्त हुनुपर्छ र पर्सनल लाइकिङ र डिसलाइकिङबाट मुक्त हुनुपर्छ होइन मैले यो मन पराउँछु भन्दै भन्दैमा राम्रो हो होइन जगतको लागि के राम्रो नेपालको लागि के राम्रो त्यो हेर्नुपर्छ म त त्यति भन्छु कि त्यो उहाँहरूले त्यो आफ्नो आइडियोलोजीबाट पनि मुक्त हुनुपर्छ जस्तो यो आइडियोलोजीको पनि एउटा के कस्तो हुन्छ भने एक प्रकारको आग्रह बस्न जान्छ कन्डिसन आइडियोलोजीको गुलाम भन्छ त्यो उसको पनि कन्डिसनिङ बस्न जान्छ म डेमोक्राट हुँ अब जो ब्रिटिस डेमोक्रेसी जुन सिस्टम छ त्यस्तै हुनुपर्छ वेस्ट मिनिस्टर डिजाइनकै गभर्मेन्ट बन्नुपर्छ होइन अब म मा मार्क्सवादी छु शुर भने जस्तो लेनिनले भनेको ते थियो त्यस्तै टाइपको समाज बन्नुपर्छ भन्ने पनि एक प्रकारको जुन आग्रह यसलाई म पूर्वाग्रह भन्छु किनभने जगत प्रत्येक दिन परिवर्तित भइराखेको ले छ लेनिनको समय अब रहेन होइन मिनिस्टर डिजाइन जुन बेला भएको थियो त्यो बेलाको अब रहे संसार रहेन मिस्रि, अब संसार मिश्रित मिश्रित भइसक्यो अब कुनै एउटा आइडियोलोजीबाट यो संसार चल्नै सक्दैन अब समन्वयको संसार भइसक्यो र यो आउनलाई अध्यात्म नै ठुलो काम गर्छ त्यसो भए स्वामीजीको नजरमा हाम्रो राजनैतिक नेतृत्वलाई त अध्यात्मको खाँचो जनभन्दा जन्म झन् बढ्ता छ होइन त्यही महात्मा गान्धीले पनि त्यही सिकाउनु भएको त्यही प्रयोग गर्न खोज्नुभएको उहाँले कि आध्यात्मिक व्यक्तिहरूकोले पनि धर्मबाट प्रेरणा लियोस् र धार्मिक होस् त्यो त्यो त्यसमा सफल पनि हुनुभयो उहाँले भारतको स्वतन्त्रमा अध्यात्म र धर्मको कुरा गर्दाखेरि कुनै आध्यात्मिक व्यक्तिले कुनै धर्म विशेष त मानिराख्नु पर्दैन नि किनभने प्रचण्डजीलाई कुनै धर्ममा आस्था न त्यो धर्म त विश्लेषण धर्म त हाम्रो पनि विश्वास छैन हिन्दू धर्म क्रिस्चियन धर्म यो सिख धर्म यसमा हाम्रो विश्वास छैन धार्मिकता होइन त धर्मको जुन प्राण हो के हो धार्मिकता के हो भने ट्रुथ सत्य अनेस्टी होइन अहिंसा अहिंसा होइन दान करुणा यो सब फन्डामेन्टल भ्यालुज हो यो सबै धर्ममा छ कुनै धर्ममा तपाईँ पल्टाएर हेर्नुहोस् मैत्री मित्रता यो सबै धर्ममा छ र त्यो हो धर्मको पनि धर्म जसलाई बुद्धले भन्नुभयो यस धर्म हो सनातन हो यो सनातन हो बुद्ध धर्मभन्दा पनि पहिला थियो बुद्ध धर्म गएपछि पनि रहन्छ यो सनातन धर्म हो हाम्रो राजनीतिक नेतृत्वमा सहिष्णुता आपसी सम्मान यो भावनाहरू बढाउनुको निम्ति उनीहरूमा आध्यात्मिकताको अलिकति एलिमेन्ट बढ्यो भने मुलुकले पनि बाटो पाउँथ्यो कि भन्ने जस्तो मलाई लाग्छ बिकज आई डोन्ट बिलिभ द्याट देयर इज जस्ट इकोनोमिक एन्ड पोलिटिकल सोल्युसन अफ द कन्ट्री के मलाई अब यो कुरा लाग्न छोडिसक्यो कि तपाईँले कुनै राजनैतिक दर्शनको आधारले अथवा आर्थिक दर्शनको आधारले मात्रै मुलुकको समस्यालाई हेर्नु भयो भने त्यसले समाधान निस्किन्छ जस्तो लाग्दैन विजय बाबु मेन मुरा कुरा बुझ्नुहोस् कि हामी सामाजिक प्राणी मनुष्य होइन हामी मनोवैज्ञानिक कारणहरूले प्रभावित हुने व्यक्ति हो होइन प्रशंसा गरिदियो भने खुसी हुने गाली गरिदियो भने दुःखी हुने यो त हाम्रो स्वभाव होइन जबसम्म हामी मनोवैज्ञानिक यसमा बस्छौँ भने त्यस कारणले यो मनुष्यको जो मूल समस्या हो जानु हो भने त्यो आर्थिक पनि होइन सामाजिक पनि होइन सामाजिक रूपान्तरणले केही पनि हुँदैन सामाजिक रूपान्तरण भएका देशहरू हेर्नुहोस् न जुन चिज यहाँ ल्याउन खोजिराख्नु भएको छ उहाँहरूले त्यो त आइसकेका छ भने क्युबामा आइसकेका छ रुसमा आयो त्यत्रो वर्ष चाइनामा आयो नर्थ कोरियामा आयो छ अहिले पनि त क्या जीवन सुखी छ परिवर्तन यो आशा हो कि यो परिवर्तन भयो भएपछि जीवन सुखी हुन्छ समृद्ध हुन्छ यो आशा हो होइन तर यति क्रान्ति भएछ सबै क्रान्ति फेल भएको छ कुनै क्रान्तिले महात्मा गान्धीले गर्नुभएको क्रान्तिको पनि प्रति प्रतिबद्ध प्रति प्रति निराश हुनुभयो महात्मा गान्धी जीवनको अन्तमा बडो निराश हुनुहुन्थ्यो होइन मैले गरेको जो सम्पूर्ण क्रान्तिको कुरा जयप्रकाशजीले फेरि ल्याउनुभयो सम्पूर्ण क्रान्ति क्रान्ति पुरा भएन लोहिजीले ल्याउनुभयो सम्पूर्ण क्रान्ति गर्नु पऱ्यो सामाजिक त्यस कारणले यो बाहिरबाट गर्ने जो समाजमा परिवर्तन गरेर ल्याउने जति क्रान्तिहरू छन् त्यो सबै फेलै हुन्छ किनभने युनिट जुन छ त्यो त तपाईँ र म छु तपाईँको भित्र जसो परिवर्तन आउँदैन विजय मेरो भित्र जसम्म परिवर्तन आउँदैन कन्स्टिट्युसनमा जेसुकै लेखे पनि हामी त त्यही एनिमलिस्टिक बिहेभ गर्छ जानवर जस्तो बिहेभ गर्छ होइन व्यक्ति बदलियो भने मात्रै समाज बदलिन सक्छ इट अब एक एक इटले बन् इट बलियो भयो भने घर आफै बलियो हुन्छ म यो परिवर्तनहरू आएपछि नेताहरूसँग बस्ने मौका पाएको छु अनौपचारिक रूपमा उनीहरूले मलाई भन्दै थियो कि विजय बाबु अब हेर्नुहोस् अब हामी देशलाई यस्तो बनाइदिन्छौँ उस्तो बनाइदिन्छौँ यो परिवर्तन गरिदिन्छौँ त्यो परिवर्तन गरिदिन्छौँ भनेर भनेको अनि मैले उनीहरूलाई सोधेँ तपाईँ सब चिज चाहिँ बदलिदिनुहुन्छ आफू चाहिँ बदलिनुहुन्छ कि हुन्न भने म म किन बदलिने म त बदलिनँ इन्डिभिजुअल चेन्ज नभएसम्म चाहिँ व्यक्ति यहाँ यहाँ माथि लेख्नु पनि भएको छ नि व्यक्तिमा शान्ति समाजमा क्रान्ति व्यक्तिमा शान्ति समाजमा क्रान्ति व्यक्तिमा शान्ति नभइकन सामाजिक क्रान्तिले मात्रै प्रतिफलन दिन सक्दैन मनुष्यको नैसर्गिक वृत्ति बदल्न चाहिँ मानिस आध्यात्मिक हुन जरुरी छ छैन परिवर्तन त्यसै सजिलो छैन बढो गाह्रो छ परिवर्तन चेन्ज त्यो एउटा हाम्रो के हुन्छ भने हामी सबै वी आर एफ्रेड अफ चेन्ज फियर अफ चेन्ज कोही मान्छे परिवर्तित हुन चाहँदैन त्यसको लागि एउटा बडो स्कुल वर्क चाहिन्छ जा। अध्यात्म एउटा सैद्धान्तिक अवधारणाको रूपमा त अब हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ तर यसलाई प्र्याक्टिकल यसलाई व्यवहारिक रूपमा लिएर जाने टुल चाहिँ के हो म एकदम व्यवहारिक टुलमा भनौँ भने के भन्छु भने हामी सबै अरू समय नभए नभए पनि राति त हामी सुत्छौँ सुत्नुभन्दा अगाडि पन्ध्र मिनट होइन मैले आज दिनभरिमा के के गरेँ कसलाई कसलाई दुःख दिएँ मेरो व्यवहारले कसलाई कहिले चोट लायो त्यो नबोल्या भए पनि हुन्थ्यो कि त्यो चोट नगर्या भए पनि हुन्थ्यो कि के राम्रो हुन्थ्यो पन्ध्र मिनट व्यक्तिले राति सुत्नु भएर रा, आफ्नै दिनचर्यालाई एकचोट मनन गरेर सुत्यो भने र बिहान उठेपछि फेरि पन्ध्र मिनट आफ्नै बेडमा बसेर रिल्याक्स भएर श्वासलाई हेरेर प्रकृतिलाई हेरेर आजको दिन हिजो भएको गल्ती मुसा नहोस् यति मात्रै गऱ्यो भने पनि ठुलो सुधार आउँछ केही ठुलो म डिमान्ड गर्दिनँ पन्ध्र मिनट चाहिँ आफ्नै नै आत्मविश्लेषण गर्ने आफ्नै दिनचर्यालाई हेर्ने र मबाट कहाँ कहाँ बेहोसीमा नबोल्ने कुरा के बोल्दिएँ कि नगर्ने कुरा के भयो कि मबाट भविष्यमा नहोस् यति मात्रै चिन्तन गरिदियो भने पनि ठुलो आध्यात्मिक क्रान्ति आउँछ यो देशमा यो सबैले गर्न सक्छ पन्ध्र मिनट आफ्नो बेडमा बसेर सबैले त गर्न सक्छ इमान्दारीपूर्वक गर्न चाहिँ पर्यो होइन अब अभ्यास गएपछि एकै दिनमा इमान्दारी चाहिँ त घट्ने चिज होइन विजय बाबु इमान्दारी भनेको त बहुत ठुलो कुरा हो त्यो त त्यो त प्रका आफैप्रति इमान्दारी भनेको त्यो त प्रकाष्ठा हो त्यो त एउटा अध्यात्मको प्रकाष्ठा हो अनेस्टी भनेको त अध्यात्मको प्रकाष्ठा हो त्यो आउँछ आउँछ एक बिस्तारै आउँछ यदि हामी व्यवहारप्रति अनेस्ट छ अनेस्टको मतलब म के भन्छु भने गल्ती गर्ने टु इर इज ह्युमन होइन त्यो त्यो हामी जोसम्म मनुष्य छौँ म एउटा गल्ती हुँदैन भन्नु पाखण्ड हो ठुलो पाखण्ड त्यो पाखण्डको कल्पना गर्नु हुँदैन म मबाट मिस्टेक चाहिँ हुन्छु बट इमिडिएटली आफ इफ आई रियलाइज माई मिस्टेक त्यो चाहिँ सुपर ह्युमन हो होइन त्यसको लागि म जिद्द नगरौँ मैले गरेको ठिकै थियो मैले बोलेको ठिकै थियो हरेक पलमा मान्छे यति इमान्दार हुनुपर्छ कि हिजोसम्म हिँडेको बाटोमा पनि मबाट गल्ती भएको छ भने आई सुड बी रेडी टु करेक्ट करेक्टेड स्वामीजी दुईवटा विषयहरू बडा प्रगाढताका साथ अगाडि आएका छन् एउटा हिंसा र प्रतिहिंसाको विषय बुद्धले महावीरले एउटै शब्दमा भन्नु अहिंसा परमो धर्म परम धर्म हो त्यो पापाय परपिर्डम अरूलाई कुनै प्रकारको दुःख दिनु नै सबभन्दा ठुलो पाप हो यो हाम्रो हाम्रो सनातन धर्मले पनि भन्यो त्यस कारणले यो जुन अवधारणा हो अहिंसाको आध आध्यात्मिक अहिंसाको जो अवधारणा हो यो मूल सत्य हो मूल सत्य हो तपाईँले अरूलाई दुःख दिनुभयो भने तपाईँलाई दुःख आउँछ यो यहाँ देर इज ए पर्फेक्ट ल एन्ड अर्डर इन दिस युनिभर्स कसैले कसैलाई दुःख दियो भने आज म बोलियो छु र मैले तपाईँलाई सताएँ भने पनि अस्तित्व मलाई छोड्दैन कुनै मला न कुनै दिन मलाई सताउँछ त्यसको पक्का हो पक्का यसमा कुनै दुई मत छैन धेरै इज पर्फेक्ट ल एन्ड अर्डर इन दिस युनिभर्स अरू हेर्नुहोस् तपाईँ एउटा उदाहरण हेर्नु हेर्नुहोस् हिंसाको जब त्यो उदाहरण हेर्नुहोस् न म त धेरै दिन प्रति दिन देख्छु तर मान्छेले दे सिक्दैन भिन्डरवालालाई बन्दुक कसले दियो इन्दिरा गान्धीले दियो अकालीहरूलाई दबाउनलाई पन्जाबमा होइन त्यही बन्दुकले उहाँको हत्या भयो एलटिटीलाई गन कसले दियो राजीव गान्धीले दिनु श्रीलङ्कामा तमिलहरूको चाहिँ उद्देश्य पूर्ति गर्नको लागि अब त लुकेको सधैँ छैन अब त इन्डिया रहरको रिपोर्ट सबै बाहिर आइसकेको छ रले ट्रेन्ड गरे हो त्यो उसलाई एलटिटीलाई त्यो सबै आइसकेको छ अब मान्छेहरू स्वीकार गरिरहेको छ आखिर त्यही एलटिटीले राजीव गान्धीको हत्या गर्यो ओसामा बिर नादेनलाई कसले हतियार दियो अमेरिकाले दियो रसियनहरूलाई धपाउनलाई होइन त्यो कम्युनिजमलाई धपाउनलाई अफगानिस्तानबाट अब त्यो गन कसमाथि पड्किरहेछ अब यति हेरेर पनि हामी सिक्दैनौँ कि यो त नेगेट ट्रुथ छ चारैतिर नेगेट ट्रुथ छ कि जसको तपाईँले बन्दुकको सहारा लिनुहुन्छ भने त्यो बन्दुक अल्टिमेटली तपाईँलाई माथि नै पड्किन्छ टाइम लाग्न सक्छ होइन टाइम लाग्न सक्छ त्यो टाइम अब यो इति मनु मनुको इतिहासबाट हामी केही सिक्दैनौँ यो मैले जुन अहिलेको भर्खरको तिन चारवटा एक्जाम्पल दिएँ पुरानो इक्जाम्पल हेर्नुहोस् न सबै एक्जाम्पल हिटलरले त्यत्रो हिंसा मचायो आखिर कस्तो मृत्यु भयो बिख खाएर सेलरमा बसेर बिख खाएर सबै इष्टमित साम मर्नु पऱ्यो जर्मनीको के के दुर्गति हो त्यस कारणले यो हिंसाबाट चाहिँ प्रतिहिंसा मात्रै जन्मिन्छ हिंसाबाट कहिले पनि पर्मानेन्ट क्रिएट क्रिएटिभिटी कहिले जन्मेको देखाएको छैन होइन यस तुरन्तै उसले प्रभाव देखाउँछ तुरन्त त बन्दुकबाट तपाईँलाई अहिले मैले मलाई छातीमा भ्याइदिनु भने तपाईँले जे भन्नु चाहनुहुन्छ त्यही म बोल्छु बाध्यता म जान त मैले जोगाउनु पऱ्यो होइन जे भन्नुहुन्छ त्यो बोल्छु इमिडिएट रिजल्ट यु क्यान गेन बट पर्मानेन्ट मेरो परिवर्तन त हुँदैन नि मलाई तपाईँले प्रेमबाट परिवर्तित गर्न सक्नुहुन्छ तपाईँलाई म प्रेमपूर्वक कुरा गऱ्यो भने तपाईँमा केही परिवर्तन आउन सक्छु बाई फोर्स तपाईँलाई म प्रेरित गर्न सक्छु जबरजस्ती गर्न सक्छु तुरन्त केही इफेक्ट ल्याउन सक्छु तर तपाईँमा कुनै परिवर्तन हुँदैन समाजमा हिंसाबाट परिवर्तन भएको एउटा देश मलाई देखाउनुहोस् जहाँ हिंसाबाट परिवर्तन भएको छ र त्यो परिव परिवर्तन पर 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 सस्टेनेबल भएको छ सस्टेनेबल हुँदैन कि परिवर्तन हुन्छ स्टालिनले पनि गर्यो परिवर्तन टुट्यो टिक्न त सकिँदैन त्यो परिवर्तन होइन माउसे पनि सांस्कृतिक क्रान्ति गर्नुभयो त्यत्रो आखिर त सबै फेरि परिवर्तित भएर अहिले त स्वतन्त्र अर्थतन्त्रमा आउनु पऱ्यो त्यस कारण हिंसाबाट ल्याएको जो परिवर्तन जहाँ पनि अङ्ग्रेजहरूले हिंसाबाट सारा विश्व जित लिएको थिए नि ब्रिटिसहरूले त आदि दुनियाँ जित ल्याएको थियो बन्दुकको बलबाट आखिर भाग्नु पऱ्यो दुनियाँ छोडेर त्यो हिंसाबाट आएको चिजहरू चाहिँ अस्थायी हुँदैन अस्थायी हुन्छ टेम्पर हुन्छ र जो समझदारीबाट आउँछ अन्डरस्ट्यान्डिङबाट आउँछ त्यो कुरा चाहिँ ठिक छ स्वामीजी आफूले आफैलाई हेर्न सक्ने आफ्नो दुर्गुण आफै हेर्न सक्ने क्षमता त सानो हो होइन हजुर यो त ध्यान तपस्या गुरुहरूको आशीर्वाद यहाँहरूको आशीर्वाद नभइकन त मानिसले प्राप्त गर्न सक्ने कुरा पनि भएन सर होइन आशीर्वाद चाहिँदैन आशीर्वादले हुने होइन आशीर्वादले हुने भए त ओसोले बुद्धले कृष्णले सबैले आशीर्वाद दिँदैन हुन्थ्यो हामी सबैले हेर्न बल्ला ए आशीर्वादले हुँदैन यो होइन यो त स्वयंकै प्रयासले गर्नुपर्छ अब त्यो प्रयास भन्नाले मानिसले यो, यो जस जसरी हामीले एबिसिडी क ख ग ख लेख्नलाई ले ले, कति प्रयास गरे पहिला अ लेख्दाखेरि यस्तो हात समातेर बाङ्गो तिङ्गो हुन्थ्यो अहिले लेख्दाखेरि अब त राम्रोसँग लेख्न सक्छौँ नि त्यस्तै यो गीतामा श्रीकृष्णले भन्नुभएछ अभ्यास र वैराग्य बारम्बारको अभ्यासले जे कुरा पनि सहज हुन्छ र वैराग्य वैराग्य मतलब जो अन्नेसेसरी चिज छ त्यसबाट चाहिँ अलिकति हट्नु अब हामी धेरै अन्नेसेसरी चिजमा हाम्रो एनर्जी र टाइम गइरहेको छ त्यसबाट आफ्नो टाइम र एनर्जीलाई सेभ गर्नु र जो नेसेसरी चिज छ त्यसको बारम्बार अभ्यास गर्नु यो गीताको सार हो म त गीताको एउटै सार देख्छु अभ्यास पनि जो अभ्या, अभ्यास आवश्यक छ अब ध्यान आवश्यक छ या सच्चाइ आवश्यक छ त्यसलाई भारम् गल्ती हुन्छ फेरि अभ्यास गरौँ फेरि यसलाई सच्याउँ बारम्बार अभ्यास गरौँ बारम्बार अभ्यास गरौँ त्यो क ख क लेख्दाखेरि कसरी लेख्यादि हामीले आज त बडा मजासँग लेख्न सक्छौँ त्यसरी चाहिँ अभ्यास गर्यो भने एक दिन हामी चाहिँ आफ्नो मृत्युहरूलाई पनि हेर्नमा सक्षम हुन्छ स्वामीजी अभ्यासको कुरा गर्दाखेरि ओशो तपोवन आध्यात्मिक अभ्यासको एउटा केन्द्रको रूपमा पनि विकसित भइराखेको छ आज यस अवसरमा तपाईँले साधकहरूलाई अथवा ओशोप्रेमीहरूलाई अथवा अन्य धर्ममा आस्था राख्ने मानिसहरूलाई यस केन्द्रको विषयमा केही बताइदिनुहुन्छ कि यहाँको ध्यानको विषयमा केन्द्रको विषयमा यो मनुष्यमा लागि समर्पित एउटा केन्द्र हो कुनै धर्मको कुनै जातिको छैन यो ओसोको मात्रै होइन कोही पनि व्यक्ति जो आफूलाई परिमार्जित गर्न चाहन्छ ट्रान्सफर्म गर्न चाहन्छ त्यसको लागि हो र परिमार्जित गर्न चाहँदैन खालि प्रकृतिको सानिध्यमा बस्न चाहन्छ किनभने ट्रिज आर द बेस्ट टिचर Is the best नेचर इज द बेस्ट टिचर यसको सानिध्यमा बस्नु पनि एउटा बडो सौभाग्य हो ऊ सबको लागि उ समर्पित हो यहाँ आउने मान्छेले ध्यान गर्नुपर्छ भने जोडी छैन यहाँ आएर नेचरको आनन्द लिन सक्छ उसले राम्रो लाइब्रेरी छ विधायक पुस्तकहरू छन् होइन भेजिटेरियन खाना पाइन्छ एउटा वातावरण यस्तो छ कि जसले तपाईँको भित्रको देवत्वलाई चाहिँ प्रभोग गर्छ होइन यस्तो वातावरण एउटा हुन्छ जहाँ तपाईँ जानुभयो भने तपाईँको भित्रको दानवलाई धानवलाई प्रसलाई होइन यो <laughs> स्पेस यस्तो छ कि तपाईँको भित्र हरेक व्यक्ति यस्तो व्यक्ति छैन जसको भित्र राम र रावण दुइटै नहोस् हामी सबैको भित्र छ जबस हामी पर परम सम्बुद्ध हुँदैनौँ आफूलाई पुरै परिमार्जित गर्दैनौँ भित्र राम र रावण दुइटै छ र एउटा ठाउँ कस्तो हुन्छ भने बाहिर गएपछि भित्रको रावण जागेर आउँछ अब पनि कस्तो ठाउँ भने यहाँ आयो भने जसको भित्रको पनि राम जागेर आउँछ आज पनि तपाईँले आनन्दित गर्छ कसले पनि आनन्दित गर्छ र तपाईँको वरिपरिको मान्छेले पनि आनन्दित गर्छ यो आनन्दको महायात्रा साधना भनेको आनन्दको महायात्रा हो तपाईँलाई पनि आनन्दित गर्छ तपाईँको वरिपरि जो आउँछ एकछिनको लागि उसलाई पनि आनन्दित गर्छ यो महायात्रामा लाग्नलाई म हरेक देशवासीलाई आह्वान गर्छु अरुण स्वामी तपाईँले जिन्दगीको एउटा लामो यात्रा तय गरिसक्नु भएको छ कस्तो लाग्छ जिन्दगीलाई पछाडि फर्केर हेर्दा र के रह रहेछ जिन्दगी बुढो रहसमय छ भन्न सकिँदैन भोलि के हुन्छ के भन्न सकिँदैन बुढो रहस्यमय छ र यसो पल्टेर हेर्दाखेरि देख्छु कि अनेक मिस्टेकहरू हामीबाट भएको छ मबाट भएको छ भविष्यमा यस्ता मिस्टेकहरू नहोस् भन्ने चाहिँ एक चा, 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 प्रकारको चेतना यही साधना हो होइन र हरेक क्षण अनएक्सपेक्टेडली लाइफमा हुन्छ मैले एक्सपेक्ट गरे जस्तो हुँदैन मैले प्लान गरे जस्तो हुँदैन यो कुनै मास्टर प्लान कसै अर्को छ एक्जिस्टेन्समा होइन मेरो सानो प्लानिङ यहाँ चल्दो चल्दो रहेछ यो पनि एउटा फिल हुन्छ त्यस कारणले यो परमात्माको जो महाविलास चलिरहेछ संसार त्यसमा म समर्पित भावले जिउँ भोलि जे हुन्छ उसले जसरी जा विधि राखे साइया ताही विधि रहिए यही मेरो जीवनको निचोर जाहे विधि राखे जाविधि राखेँ विधि रहियो रामले जसरी राख्ला म त्यसरी बसौँ त्यसरी बसौँ हामीले धेरै प्लान गरेर हुनेवाला पनि केही छैन भोलि के हुन्छ कहिले एक्सपेक्ट कसले प्रिडिक्ट गर्न सक्छ कसले सक्छ भोलि के हुन्छ तर हामी सामान्य सामान्यजनहरूले हजुर जस्तो जोगी नभएका मानिसहरूले पनि जिन्दगीमा जे आयो त्यसलाई सहज भावले स्वीकार गर्यो भने हाम्रो जिन्दगी त्यो बाहेक विकल्प पनि छैन तपाईँलाई स्वीकार गर्नै पर्छ रोएर स्वीकार गर्नु कि केसेर स्वीकार त गर्नै हो नि हामी भने हाँसेर पाउँछौँ स्वामीजी धेरै प्रश्नहरू सोध्नुपर्ने थियो तर आज समयको पाबन्दी छ बडा कृपा भयो अन्तर्वार्ता दिनुभयो विजय मलाई पनि अवसर दिनुभयो बडा धन्यवाद दिन्छु तपाईँसँग कुरा गर्दाखेरि मलाई त्यसै पनि आनन्द आउँछ हाम्रो हो बरु आध्यात्मिक अभिपसाले भज भिजेको हुन्छ थ्याङ्क यू